नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिने लाग्दा चुनाव कहिले गर्ने भन्ने विवाद बढ्दै गएको छ। निर्वाचन आयोगले स्थानीय जनप्रतिनिधिको कार्यकाल जेठ 5 गते सकिने र त्यो भन्दा 2 महिना पहिला नै चुनाव गर्नुपर्ने ऐनको प्रबन्ध देखाउँदै चुनावको मिति घोषणा गर्न सरकारसँग पटक पटक ताकेता गरिरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेले समयमै स्थानीय तहको पक्षमा निर्वाचन गर्नुपर्ने भनेर उसले गठबन्धनमा आबद्ध दलहरूले केही ढिला चुनाव गर्ने पक्षमा छन् भनेर आरोप लगाइरहेको छ। जेठ 5 मा कार्यकाल सकिने, स्थानीय सरकार अविच्छिन्न रूपमा चल्ने संविधानको परिकल्पना रहेको र स्थानीय जनप्रतिनिधिको अधिकार अरूले प्रयोग गर्न नसक्ने व्यवस्था भएकोले संवैधानिक सङ्कट आउने एमालेको तर्क छ। गठबन्धनमा आबद्ध दलहरू चाहिँ संविधानको धारा 225 को फेरो समाएर कार्यकाल सकिएको 6 महिनामा चुनाव गर्न सकिने तर्क गरिरहेका छन्। स्थानीय तहको चुनावबारे राजनीतिक दलका स्वाभाविक स्वार्थहरू छन्। एमाले तोकिएकै समयमा चुनावमा गएर स्थानीय तहमा आफ्नो बलियो उपस्थिति पुनः प्रकट गर्न चाहन्छ। गठबन्धनमा आबद्ध दलहरू स्थानीय तहमा पहिले बलियो भएको एमालेलाई थप केही कमजोर पारेर चुनावमा जाने र अधिकांश नतिजा आफैतिर पार्ने धाउनमा छन्। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एसका नेता मेटमणि चौधरी। मेटमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। मैले यहाँसँग कुराकानीको सुरुवात यहाँले लेख्नुभएको सामाजिक सञ्जालकै विषयबाट मैले सुरु गरेँ। यहाँले लेख्नुभएको छ, अल्पज्ञानीहरूलाई के थाहा, यो हार भर्खर सुरु भएको छ र यो हारको श्रृङ्खला निरन्तर अघि बढ्नेछ। अबदेखि नेकपा एमाले र विजयको बिचमा कहिले भेट हुने छैन। नेकपा एमाले जितेको कुरा कुनै पनि पत्रकारले लेख्ने अवसर पाउने छैनन्। 2074 सालमा जितेको कुरा कथा हुनेछ र भावी सन्ततिलाई सपना जस्तै लाग्नेछ भनेर यहाँले लेख्नुभएको। उत्साहित हुनुहुन्छ है राष्ट्रिय सभाको यो निर्वाचनको नतिजापछि? उत्साहित त हामी पार्टी निर्माण जुन दिन गरेका थियौँ अथवा घोषणा गऱ्यौँ त्यही दिनदेखि म आफू चाहिँ धेरै उत्साहित थिएँ। किनकि अब पार्टी निर्माण हुने कुरा, पार्टी ठुलो हुने कुरा अथवा दिग्विजय हासिल गर्ने कुरा उसको वर्तमान पोजिसनको कारणले होइन, उसले खेल्ने भूमिका र उसले लिने नीति र उसले जे परिकल्पना गरेको छ त्यो परिकल्पनाको कारणले पार्टी ठुलो र सानो हुने हुन्छ। र सम्भवतः हामी एकीकृत समाजवादी पार्टी निर्माण नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन सक्ने पोजिसनमा हामी पुग्ने थिएनौँ। त्यो कारणले कम्तीमा कम्युनिस्ट पार्टी जोगिने भयो, फेरि पनि नेपालको कम्युनिस्ट पार्टी ठुलो बन्ने भयो भन्ने उत्साह त्यसै बेला पलाएको थियो र आज यो रिजल्टमा देखिँदैछ। तर एमालेका नेताहरूले त राष्ट्रिय सभा निर्वाचनमा आफ्नो पराजयलाई गठबन्धनको अन्तिम भोज भन्दैछन्। त्यो उहाँहरूको कुरा हो। कहिलेकाहीँ हुन्छ नि, फ्याउरोले 10 पटक अङ्गुर टिप्न नसकेपछि यो अङ्गुर त अमिलो छ, कसले खाला भन्दै चित्त बुझाएका थिए। अहिले ओली समूहका मान्छेहरूको प्रतिक्रिया पनि यस्तै हो। कार्तिक मङ्सिरमा आएर खुट्टामा पिसाब फेरेर न्यानो बनाउने र यो हार भनेको अन्तिम हार, अब हाम्रो जितको श्रृङ्खला अगाडि बढ्नेछ भन्ने तर्क एउटै एकै खालको तर्क मान्न सकिन्छ। अब एमाले पार्टी त समाप्त हुने पार्टी नै हो। अब यो बाहेक अरू के बोलौँ? तर तपाईँहरू चाहिँ अहिलेसम्मको अवस्थालाई हेर्दा त एमालेसँगै डराएको देखियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर मध्यावधि घोषणा गर्दै गर्दा यो संसदको आयु 1 दिन बाँकी रहँदा पनि संसद चल्छ भन्नेहरू तपाईँहरू फेरि ओलीकै बाटोतर्फ लाग्दै गरेको यो देख्दाखेरि त कतै तपाईँहरू डराएकै हो भन्ने कुरा त आवाज होइन। कसरी भन्नुहुन्छ भन्नुहोस् त? यो निर्वाचन सार्ने कुरा होइन, संवैधानिक रूपमा गर्नुपर्ने निर्वाचन समयमा नगर्ने, पछाडि धकेल्ने, पछि बाँकी रहेको समयलाई अगाडि तान्ने होइन। संवैधानिक व्यवस्था जे छ, अब ओलीहरूले अब आफ्नो स्वार्थको लागि जे बोल्दा पनि हुन्छ, किनकि उनीहरू प्रतिपक्षमा छन्। प्रतिपक्षमा भएकोहरूले आफ्ना हकका कुरा मात्रै गर्छन्। तर सत्तापक्षीय सरकार सञ्चालकहरू सधैँभरि संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ त्यो कुरालाई ध्यान दिन्छ। कम्तीमा संविधानमा अब यहाँले नै उल्लेख गर्नुभयो 225 धारा 225 मा 6 महिना पर सार्न मिल्ने
यद्यपि फेरि पनि कानुनको कुरा, ऐनका कुरा, निर्देशिका कुरा फरक होला, तर पनि कानुन, ऐन र निर्देशिका भन्दा त मुख्य कुरो त संविधान होला नि। त्यसैले सत्ता पक्षमा अथवा सरकार सञ्चालन गर्ने या कानुनी राज्यको कल्पना गर्ने राजनीतिक दलहरू संविधानलाई हेर्छ मुख्य रूपमा। होइन, हिजोका दिनमा पनि सरकारमा बस्नेहरूले नै कानुनलाई धज्जी उडाइदिँदा, कानुनलाई नमान्दिँदा, संविधानको मर्म अनुरूप काम नगर्दाखेरि तपाईँहरूको सरकार बनेको हो नि। त्यो पनि होइन, फेरि तपाईँहरू पनि त्यही बाटोमा जानुभयो भने डर चाहिँ छ नि त? छैन, हामी त्यो बाटोमा जाँदैनौँ। हामी चुनाव हारौँला नहारौँला अथवा जितौँला, मुख्य कुरा मुलुकको संविधान बाँच्छ बाँच्दैन मुख्य कुरा त्यो हो। सरकारले हेर्ने, सरकार पक्ष राजनीतिक दलहरूले हेर्ने या संविधान कानुनी राज्यमा विश्वास गर्ने दलहरूले हेर्ने त्यो हो। काङ्ग्रेसले चुनाव हार्ला जित्ला अथवा एकीकृत समाजवादी पार्टीले चुनाव हार्ला जित्ला, तर संविधानमा उल्लेख भएका धारा उपधाराहरू नहारुन्, मुख्य कुरा त्यो हो। तर अहिले चाहिँ के देखियो भने स्थानीय तहको निर्वाचनमा जुन विवाद देखिएको छ, यसले संविधान कानुन प्रष्ट हुँदाहुँदै पनि सत्ता गठबन्धन चाहिँ अस्पष्ट देखियो। होइन, संविधानमा त स्पष्टै लेखा छ, बरु कानुनका कुरा र ऐनका कुरा बाँचियो। त्यसैले ऐन र कानुनका कुरा बाँचिसकेपछि त फेरि पुग्ने ठाउँ त संविधानै होला नि। होइन, तर त्यसैले हामी स्पष्ट छौँ। जस्तो यहाँले भन्दै गर्दा संविधानको धारा 215 र 26 मा गाउँपालिका नगरपालिकाको पदाधिकारीको अवधि तोकिएको छ, जहाँ भनिएको छ धारा 215 को उपधारा 6 मा भनिएको छ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष हुने भनेर भनेको छ। त्यस्तै 216 मा नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्यहरूको पनि त्यही व्यवस्था गरिएको छ। अब यसरी स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 को उपदफा 1 मा सदस्यहरूको निर्वाचन गाउँसभा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि भनेर उल्लेख छ। यसैमा टेकेर आयोगले चाँडै निर्वाचन गर्न सरकारदेखि राजनीतिक दललाई ताकेता गर्दैछ भने कहाँनिर अब तपाईँहरू अल्मलिनु पर्ने कुरा? अल्मलिनु पर्ने कारण छैन। हजुरले परेको धारा कति हो? 216, 15, 16 र 16। फेरि 225 पनि पर्नुहोस् त। 225 मा 6 महिना पर्छ भनेपछि कुनै प्रकारका कन्फ्युज भयो भने त्यही कन्फ्युजलाई हटाउनको लागि, सम्बोधन गर्नको लागि 225 धाराको जन्म भएको होला नि त। त्यसैले पहिले जे कुरा उल्लेख भए पनि यदि पछि त्योभन्दा पछाडि कुनै धारा उपधारा उल्लेख भएको छ भने त्यो नै भ्यालिड अथवा त्यसैले नै महत्त्व मानिन्छ। संविधानको व्याख्या गर्ने मान्छेहरू, हामी संविधान मान्ने मान्छेहरू, यदि पहिलो धारामा कुनै कन्फ्युज छ अथवा कुनै कन्फ्युज भएकै कारणले अर्को धाराको जन्म हुन्छ नि, त्यसैले 215 या 216 मा उल्लेख भन्दा पनि 225 मा के चिज उल्लेख भएको छ महत्त्वपूर्ण कुरा त्यो हो। तर त्यसपछि बनिएका कानुनहरू पनि कुन चाहिँ धारामा रहेर टेकेर बनियो भन्दाखेरि त नियतसँग गएर अहिलेका व्याख्याहरू त नियतसँग गएर जोडिएको पनि देखियो। तपाईँको संविधानको धारा 215, 16 अनुसार निर्वाचित जनप्रतिनिधि कार्यकाल कानुनले समेत प्रष्ट व्याख्या गरेकोले अनावश्यक अब यो तर्क गरेर चुनाव सार्न खोज्नुको औचित्य के भनेर चाहिँ यति बेला प्रश्न उठेको। होइन, सार्न हामी खोजेका छैनौँ। चुनाव भन्ने चिज टाइममै हुनुपर्छ। हामी सुरुदेखि भनेका छौँ संविधानको धारा उपधाराको कारणले हुनुपर्छ। तर मुख्य कुरा हामीले पनि व्याख्या गर्ने मान्छेहरू या जान्ने मान्छेहरू या यहाँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू, मुख्य कुरा के हो भने सबैभन्दा ठुलो कुरा भनेको संविधान। संविधानको पनि सबैभन्दा पछिल्लो धारामा के कुरा उल्लेख भएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो। जस्तै 215, 216 म त्यो धारा उपधाराहरूमा कुनै चिज कन्फ्युज होला या कुनै प्रकारका शङ्का उब्जायो होला, शङ्का उब्जाइसकेपछि त्यसको व्यवस्थापनको लागि अर्को धाराको जन्म भएको र फेरि कानुनमा के कुरा लेखिएको छ, कानुन भन्ने चिज त संविधानले सपोर्ट गर्नको लागि हो। तर संविधानभन्दा मुनि कानुन हो, संविधान कानुनभन्दा मुनि ऐन हो, ऐनभन्दा मुनि निर्देशिका हो। त्यसैले निर्देशिकामा के लेखिएको छ, कानुनमा के लेखिएको छ, यी सबै चिज महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संविधानको धाराको सबैभन्दा पछिल्लो धारामा के लेखेको छ त्यो झन् धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले यसैलाई मियो मानेर नेपाल सरकारले या सरकार सञ्चालन गर्ने पार्टीहरू या संविधानको सर्वोच्चता कानुनी राज्य मान्ने परिकल्पना गर्ने राजनीतिक दलहरूले
मुख्य कुरा संविधानको धाराको 225 अथवा 225 भन्दा पछाडि यदि कुनै पनि चिज लेखिएको छ भने त्यो भन्नुहोस्। नभई यो नै अन्तिम धारा हो भने स्थानीय निर्वाचनको विषयलाई लिएर अथवा सरकार राख्ने धारा यो नै अन्तिम हो भने यही नै अन्तिम हुन सक्छ। अब यो निकट विगतको राजनीतिक घटनाक्रम हेर्ने हो भने पनि घटनाक्रमले चाहिँ स्थानीय चुनाव वैशाखमा नगराउने प्रधानमन्त्री देवाको मनसायमा चाहिँ माधव नेपाल नै बढी हावी हुनुहुन्छ भनेर भन्छ एउटा कुरा हैन। अर्को चाहिँ आगामी चुनावमा एमालेलाई हराउनु तपाईहरूको चाहिँ एउटा सफलताको मापन चाहिँ तपाईहरूले त्यहाँ लिनुभयो भनेर भन्छन् क्या, त्यही कारणले गर्दाखेरि निर्वाचन धकेलियो हैन। यस्तो हो, अब नेकपा एमालेलाई जोगाउनको लागि अब संसारमा कुनै पनि शक्ति जन्मिन सक्दैन। पार्टी ठुलो हुने सानो हुने भन्ने चिज उसको आन्तरिक क्षमता आन्तरिक कारण धेरै महत्त्वपूर्ण कुरा हुन्छ। नेकपा एमालेको जुन आन्तरिक कारण छ, संविधान नमान्ने, कानुनी नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, बहस छलफल नहुने, एउटा व्यक्तिको ब्रेनले सिङ्गो पार्टी सञ्चालन गर्ने कुरा, यी सबै कारणले नेकपा एमालेलाई अब कुनै पनि शक्तिले जोगाउन सक्दैन। अथवा दुनियाँभरिका शक्ति लागे पनि यो आपसे आप, जसरी सतीदेवीको लास प्रत्येक ठाउँमा आफै खस्दै समाप्त भए जस्तै ओली पार्टीलाई पनि कुनै माइकालाल, कुनै शक्ति, कुनै दुनियाँका पावरले जोगाउन त सक्दैन। उसको आफ्नै आन्तरिक कारण हो। त्यसैले एमालेलाई हराउनको लागि नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टीका नेताहरू लाग्नै पर्दैन। हाम्रो चासो कहाँनिर छ भने अब नेपालको ओली पार्टी सकिएपछि, ओलीको कारणले कम्युनिस्ट आन्दोलन सकिने पोजिसन भएपछि हामीले कम्युनिस्ट आन्दोलनलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले अब नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठनको माध्यमबाट फेरि पनि लार्जेस्ट पार्टी बनाउन सक्ने नसक्ने त्यो हाम्रो चासोको विषय हो। अब ओली पार्टीले सक्ने कुरामा त हाम्रो ध्यानै जाँदैन। तपाईँले भने जस्तै सतीदेवीको लास पनि उसको मृत्यु भइसकेपछि धेरै समयसम्म गलेको थिएन, पछि विष्णुले माखो बनाइसकिसकेपछि मात्रै लास गलेको थियो। कतै माखो चाहिँ तपाईँहरू हो? होइन, हामी होइनौँ। ओली भित्रको आन्तरिक कारण हो। ओली पार्टीभित्रको जुन लोकतन्त्र मान्दैनौँ भन्ने कुरा, सबैभन्दा ठुलो दम्भ देखाउने कुरा सबै सकिसकेका छ, अझै पनि घमण्डलाई कायम राखिराख्ने कुरा, यो माखो हुन सक्छ। यदि यो करेक्सन हुन सकेन, करेक्सन भयो भने अलि धेरै पर जान सक्ला। यदि अहिले पनि घमण्ड कायम राखे भने अब दुनियाँ हरेक ठाउँमा सतीदेवीको लास खसे जस्तै फाइनली महादेवले सुन्ने अथवा कुनै पनि चिज नबोकिकन वियोगमा बाँच्नु परेको थियो। त्यसै गरी अब ओली पार्टी, ओली भितका सन्तानहरूको पोजिसन पनि त्यो आउँछ। जतिसुकै प्रेम रोगी भए पनि अथवा प्रेममा लम्पट भएर सतीदेवीलाई बोक्ने प्रयास गरे पनि लास्ट लासै हो नि। लासलाई जति दिन हामीले कुनै ठाउँमा राखेर जोगाउन प्रयास गरे पनि आखिरमा कुहिने त एक दिन त्यही हो नि त। त्यो कारणले न ओलीले जोगाउन सक्छन् न कसैले बचाउन सक्छ। मान्छे घमण्डले फुल्न सक्छ तर फैलन सक्दैन। त्यसैले अब ओली सकिने भनेको अहिले पनि उनको जुन दम्भ छ, जुन घमण्ड छ, जुन जोर जबरजस्ती छ, जुन अनेक खालको नौटङ्की छ, यी सबै कारण ओली समाप्तिको कारण हुन सक्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा यसका नेता मेटमणि चौधरी। मेटमणिजी, यहाँलाई फेरि पनि स्वागत। हजुर, नमस्ते। फेरि पनि विशेष गरी निर्वाचन आयोगले पनि त्यही कानुन, संविधान सबैलाई हेरेरै उसले समयमा निर्वाचन हुनुपर्छ भनेको होला नि त। उसले त विज्ञप्ति नै निकालेर सरकारलाई निर्वाचनको लागि सहजीकरण गरिदिनुहोस्, बाटो खोलिदिनुहोस्, समय तोकिदिनुहोस् भनेर भन्नुलाई चाहिँ यहाँ कसरी लाग्छ? निर्वाचन आयोगले अब निर्वाचन आयोगको काम निर्वाचन गराउने हो, टाइममै चुनाव गराउने हो। सकभर कुनै पनि एक प्रकारका कानुन अथवा संविधान
नियम होइन एन्डसँग नबाझिने गरी अब डिक्लेयर गरिदिनुहोस् भन्ने कुरा उहाँहरूको आफ्नो डिमान्ड हो, आफ्नो कुरा हो, यो ठिक पनि छ। तर पनि सरकारले त हेर्ने भनेको संविधानै होला। त्यसैले सबै अब हामीले सबैसँग सरसल्लाह छलफल गरिरहेका छौँ, विज्ञहरूसँग पनि पटक पटक सल्लाह गरिरहेछौँ। अब उहाँहरूको पनि अब मिश्रित प्रकारका सुझाव सल्लाहहरू आइरहेको छ। अब हामीले यो विषयमा आफैले पनि एनालाइसिस गर्दैछौँ, के गर्दा संविधानको सर्वोच्चता कायम हुन्छ अथवा संवैधानिक सर्वोच्चता मुलुकले प्राप्त गर्छ। मुख्य कुरा त्यो हो। त्यसैले निर्वाचन आयोगले भन्ने कुरा ठिक हो, यसले हामीले पोजिटिभ एङ्गलबाटै लिनुपर्छ, किनकि उसको काम निर्वाचन गराउने हो। निर्वाचन गर्नुपर्छ, गराउनको लागि सरकारसँग समय माग्यो, कन्फर्म गरिदिनुहोस् भनेको छ, ठिक छ। तर पनि यो सबै चिजलाई हामीले फेरि अनेक तरिकाले एनालाइसिस गरेर यसको डेट हामीले छिट्टै कन्फर्म गर्छौँ। तर संविधानको मूल मर्म, संविधानको भावनासँग बाझिनु भएन, यो विषयमा हामी सचेत छौँ। मितमणिजी, अब यो तपाईँहरूको चाहिँ एउटा के देख्यो भने सबै मिलेर एमालेलाई पराजित गराएपछि मात्रै हैसियत कायम हुन्छ भने जस्तो यहाँहरूको बुझाइदिएको। त्यसका लागि चाहिँ सङ्घ प्रदेशमा हैसियत बनाएपछि मात्रै स्थानीय तहको निर्वाचन गर्न खोजेको हो कि भने जस्तो। तर यसो गर्दै गर्दा भोलि संविधानमाथि गरिएको यो प्रहारले मुलुकलाई नै अनिश्चित या तपाईँको अनिष्टतिर लैजाने हो कि संविधान विरोधी शक्ति पनि खेलिरहेका छन्, त्यसको मौका उनीहरूले उठाउने हो कि 30 वर्ष राजनीतिक अनुभव लिएका माधव कुमार नेपालको यो पछिको सुझबुझ कति समय सापेक्ष छ? यो धेरै राम्रो छ नि। एउटा कुरा, हामीले संसदीय प्रणालीमा प्रवेश गरिसकेपछि या यो संविधान कानुनको अन्डरमा रहिसकेपछि अथवा यसलाई एक्सेप्ट गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा प्र्याक्टिकली आफ्नो उपस्थिति संसदीय फाँटमा कसरी देखाउने, त्यो धेरै महत्त्वपूर्ण कुरा हो र सबैले गर्ने यही नै हो। त्यसैले विगत 2074 सालको निर्वाचनमा पनि हामीले कुनै ठाउँमा राप्रपासँग, कुनै ठाउँमा जनमोर्चासँग, कुनै ठाउँमा अब जसपाहरूसँग, कुनै ठाउँमा स्वतन्त्र टाइपका मान्छेहरूलाई सूर्य चिन्ह दिएर चुनाव लडाएका थियौँ र सबै प्रकारका भोट हामीले आफूसँग कलेक्ट गऱ्यौँ। भनेपछि संसदीय प्रणाली, संसदीय फाँटमा प्रवेश गरिसकेपछि संसदीय उपस्थिति नै सबैभन्दा ठुलो कुरा हुने रहेछ। हामीले विगतमा त्यो गऱ्यौँ। आज केपीले जसलाई हामीले यो खालको आरोप लगाइरहेको छ, ऊ पनि त महन्त ठाकुरहरूसँग मिलेर इलेक्सन फेस गरेको, राप्रपासँग मिलेर इलेक्सन फेस गरिरहेको छ, सीके राउतसँगको सम्बन्धका कुरा भइरहेको छ। भनेपछि हामीले लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस होइन, अब मुलुक परिवर्तनमा धेरै भूमिका निर्वाह गर्ने माओवादी पार्टी, कम्युनिस्ट पार्टी, हामी जनमोर्चा पार्टी, जुन धेरै कम्युनिस्ट पार्टीहरू र अर्को एउटा लोकतन्त्रमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काङ्ग्रेस, हाम्रो 5वटा दलको बिचमा गठबन्धन छ भने अब सीके राउत जसले मुलुक नरहे पनि केही पनि हुँदैन भन्ने त्यो व्याख्या गर्ने मान्छे, प्रतिगमनको मतिया राप्रपासँग गठजोड गर्ने मान्छे, त्यसपछि महन्त ठाकुरसँग मिल्ने केपी ओली, आखिरमा उनी पनि त मिलेका छन् त। फेरि संसारभरिको प्र्याक्टिस कस्तो देखिन्छ भने मिल्न सक्ने जति सबैसँग मिल्ने, चुनावी फेस गर्ने र संसदीय प्रणालीमा आफ्नो उपस्थिति देखाउने एउटा संसारभरिका राजनीतिक दलहरूले प्र्याक्टिसमा ल्याएको यो भनेको तपाईँ भन्दै हुनुहुन्छ कि सिङ्गल लडौँ या गठबन्धन बनाएर लडौँ, तर हराउनु र कसैलाई पराजय र आफ्नो विजय बनाउनु त्यो नै मुख्य कुरा। मुख्य कुरा त त्यही होला नि त। नभए कहिले हामीले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनायौँ, कहिले सूर्यबहादुर थापालाई बनायौँ र यसमा कहिले हामीले बनायौँ, कहिले काङ्ग्रेसले बनायौँ। भनेपछि ठुलो कुरा भनेको आफूलाई शक्तिमान बनाइराख्ने कुरा, संसदीय प्रणालीमा आफ्नो उपस्थिति देखाइराख्ने कुरा, अनि संसदीय प्रणाली फेस गर्ने प्रयास गर्ने, यो संविधान मान्छु भनेर भन्ने, अनि फेरि हार्ने कुराका कल्पना गर्न मिल्छ त?
ठिक छ, अब यो राजनीति भनेको सेवा र शासनको खेल नै भयो। अब शासन सेवा कति भयो, शासन कति भयो त्यो छुट्टै कुरा होला। सत्य के हो यहाँहरू जान्नुहोस्। तर विगतमा हेर्ने भने संविधानका धारालाई पनि आफैले बनाउने र आफैलाई व्याख्या गर्ने जुन प्रचलन थियो आज पनि त्यही नै भइरहेको होइन। यसमा हाम्रो आवश्यकताको नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीमाथि यो राजनीतिक परीक्षण कहिलेसम्म हुन्छ, यो प्रयोग कहिलेसम्म हुन्छ भन्ने प्रश्न चाहिँ आजसम्म अनुत्तरित भएर भयो कि? यस्तो छ है हजुरलाई मैले भन्दा धेरै लोकप्रिय टेलिभिजन हो पनि हो, धेरै करोडौँ मान्छेले पनि हेरिरहेछन्। तर सत्य कुरा के हो भने नेपालका राजनीतिक पार्टी अथवा हामी नेताहरूसँग चुनाव जित्ने क्षमता चाहिँ हामीले बनायौँ, त्यो खालको क्यापासिटी बिल्ड चाहिँ गऱ्यौँ। तर मुलुक सञ्चालन गर्ने क्षमता हामीले निर्माण कहिले गर्न सकेनौँ। चाहे म हुँ चाहे जोसुकै होस्, अरूले किन दोष दिने, म आफ्नै भन्छु, म आफैले दोषी बन्छु भन्ने क्षमता हामीले निर्माण गर्न सकेनौँ। जसको कारणले राजनीतिलाई सधैँभरि हामीले के भन्यौँ, दाउँ पेचको खेल मात्रै बनायौँ अथवा चुनाव जित्ने र हराउने एउटा माध्यम मात्रै बनायौँ। हामीले कहिले पनि मुलुकलाई यस्तो बनाउने भन्ने विषयमा स्ट्रङ कमिटमेन्ट कहिले पनि गर्न सकेनौँ। कुनै पनि राजनीतिक दल, कुनै पनि नेताले यो काम गर्न सकेनौँ, जुन नेपालको राजनीतिक भित्र निकै ठुलो दुर्भाग्य बन्न गएको छ। अहिले पनि नेपालका राजनीतिक नेताहरूले सोध्ने हो भने के गर्ने, उहाँहरूसँग कुनै प्रकारको जवाब छैन, एन्सर छैन। कम्तीमा मैले यो वर्षमा यो गर्छु, यो वर्षमा यति गर्छु, पर क्यापिटल इन्कम नेपाली जनताहरूको यति गर्छु भन्ने हामीसँग कुनै प्लान भएन। मात्रै कम्प्रोमाइज गरेर हामी अगाडि बढ्यौँ। 46 साल राजा काङ्ग्रेस र हाम्रो बिचमा कम्प्रोमाइज भयो। फेरि 62-63 सालमा आइसकेपछि माओवादी र काङ्ग्रेस र हामी बिचमा कम्प्रोमाइज भयो। भन्नाले सधैँभरि कम्प्रोमाइजको राजनीति गरेर हामीले यो ठाउँमा आइपुगेका छौँ। कम्प्रोमाइज भनेको मिलिजुली, तिम्रो कमी कमजोरी मैले नदेख्ने, मेरो कमी कमजोरी तिमी नभन्न, सहमति र सहकार्यको राजनीति, सहमति सहकार्य बेठिक तरिकाले। भन्नाले स्ट्रङ कमिटमेन्ट छैन, प्लान छैन, अरू छैन, आफूलाई इथिक्सको पोलिटिक्समा लाने केही पनि छैन। तर खालि मिली के अरे काले काले मिलेर खाउँ भाले भन्ने ठाउँमा हामी पुगेका छौँ। जसको कारणले आज फेरि पनि हामी नेपाली जनतामाथि खेलवाड गरेको जस्तो देखिएको छ, खेलवाड पनि गरेका छौँ। हामी नेपाली जनताहरूको स्ट्यान्डर्ड लिभिङमा कहिले पनि सिरियस भएनौँ। कहिले के गर्यौँ, हामी काङ्ग्रेसलाई हराउन पायौँ, सबैभन्दा ठुलो राजनीतिक उपलब्धि त्यसले ठान्यौँ। माओवादीले हामीलाई हराउन पायो, सबैभन्दा धेरै उपलब्धि उसले उपलब्धि ठान्यो। तर जनताहरूको जुन नेपाली समाजमा रहेको विभेद छ, विभाजन छ, अप्ठ्यारो छ, समस्या छ, गुनासो छ, यो विषयमा हाम्रो ध्यान पुगेन। यो किन पुगेन भन्दाखेरि हामी राजनीतिक रूपमा क्षमतावान हुन सकेका छैनौँ, क्यापेबल हुन सकेका छैनौँ। अहिले पनि हामीले बेठिक काममा गोलचक्करमा लाग्ने, गोलचक्करमा फस्ने र मुख्य कुरा छुट्ने। ल हेर्नुहोस् न, मैले यहाँकै टेलिभिजनमा यहाँसँगै बोलेको छु। अहिले पनि नेपालका राजनेताहरू के सोच्छन्, पैसा कमाउने कुरा सोच्छन्। आफ्ना छोराछोरीलाई 10 पुस्ता 20 पुस्ता पुग्ने सम्पत्तिको बारेमा सोच्छन्। अनि सोच्ने यो लेभलको चेतना यस्तो छ। अनि नेपाली समाजका उन्नति प्रगति गर्ने कुरा यो हामीबाट धेरै सम्भव देखाएको छैन। त्यसैले चेतना स्तर अलि हाई लेभलबाट सोच्ने, सबै चिजलाई फरक दृष्टिकोणले सोच्ने, एउटा स्ट्रङ कमिटमेन्ट लिने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। अब अन्त्यमा जस्तो हामीले विशेष गरी निर्वाचनको सन्दर्भमा कुराकानी गर्दै गर्दा यसभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग पनि एमालेका नेताहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। उहाँहरूको एउटै कुरा के भने निर्वाचनको विषयमा प्रमुख प्रतिपक्षी दलसँग कहिले पनि छलफल गरेको सत्ता पक्षले भन्ने कुरा छ। किन तपाईँहरूले निर्वाचनको विषयमा अहिलेसम्मको त होला तपाईँको भनाइले भोलि एमाले जे होला 1 नम्बर पनि बन्ला या तपाईँले भने जस्तो पनि होला, तर अहिले त प्रमुख प्रतिपक्ष त उही हो, प्रमुख प्रतिपक्ष हो। नेपालको प्रमुख प्रतिपक्षी कस्तो छ भने न्यू खोज्ने मात्रै। प्रमुख प्रतिपक्षी छ, संसद अवरोध गर्छ, जनताहरूको बिचमा आफ्ना कुरा राख्ने मौका अवसर दिँदैन।
सर्वदलीय बैठकमा बोलाउँदा आउँदैन, पछिल्लो अवधिमा पनि धेरै पटक बोलाएको छ, आउँदैन। तर टेलिभिजनमा हेर हामीले बोलाएको छैन भनेर ढाँट्छ। म पनि सुन्दै थिएँ विशाल भट्टराईका कुरा सुन्दै थिएँ। धेरै पटक सरकारले बोलाएको छ, प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ, तर उहाँहरू बहिष्कार गर्नुहुन्छ। केसम्म भन्न भ्याउनु भएको छ भने अब एकीकृत समाजवादी पार्टी निर्माण गरेर चुनाव फेस गरेर हामीले 2 पटक राष्ट्रिय सभाकै निर्वाचन फेस गरेर आज यो पोजिसनमा पुगिसकेका छौँ। अहिले पनि के भन्छ, माधव नेपालको पार्टी उपस्थित भएको ठाउँमा हामी जाँदैनौँ भने यस्तो खालको चुटिया, यस्ता खालका घटिया नीच चिन्तन, नीच सोचाइ। अनि उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न त त्यो त जनताले बुझ्ने कुरा हो। तर ढाँट जाली कुराको 1 नम्बर नेकपा एमाले धेरै पटक बोलाएको छ। कुनै पनि पटक उहाँहरू आउनु भएको छैन। त्यसैले झुट र ढाँटको पुलिन्दा नेकपा एमाले हो भन्दा पनि हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।